साथीभाइहरू अहिले रोमनामा हुनुहुन्छ र काम चेन्ज गरौँ भन्दाखेरि तपाईँलाई चाहिँ कम्पनीले यहाँको रिलिज दिनुपर्ने हुन्छ र नोभेम्बर 10 नै के होइन नयाँ नेम के लागू भयो। नमस्ते सबैजनामा, कुकुनाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आए पनि नयाँ भिडियोहरू आइसकेको छु म। कृपया भिडियोलाई अन्त्यसम्म आएर साथ दिनु भन्न चाहन्छु र जो पनि साथीहरू अहिले रोमनामा आउन खोजिरहनु भएको छ नेपालदेखि र जो पनि साथीहरू अहिले रोमनादेखि अन्य कन्ट्रीमा चाहिँ जान खोजिरहनु भएको छ, जो पनि एसियन कन्ट्रीका साथीहरूलाई चाहिँ यो नोभेम्बरदेखि होइन नोभेम्बर 10 नै के होइन नयाँ नेम के लागु भयो होइन के अब लागु हुनेवाला छ होइन हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी जो पनि अहिले रोमानियादेखि अन्य कन्ट्रीमा जान खोजिरहनु भएको छ र जो पनि नेपालदेखि रोमानिया आउन खोजिरहनु भएको छ उहाँहरूको लागि यो भिडियो विशेष हुनेछ भन्ने आशा गर्छु र जो पनि अहिले साथीहरू रोमानियादेखि नै अन्य कन्ट्रीमा जाउँ र होइन पैसा कमाउँ र रोमानियामा आउँ पैसा कमाउँ भनेर सोचिरहनु हुन्छ उहाँले चाहिँ ध्यान दिएर चाहिँ हेर्नुहोला र भन्न चाहन्छु सबैजनालाई, किनभने अहिले जो पनि अहिले साथीहरू यहाँदेखि अन्य कन्ट्रीमा जान खोजिरहनु हुन्छ अहिले चाहिँ नयाँ नेमहरू एकदम कडा कडा नेमहरू चालु भइरहन् र तपाईँले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो भने सबै कुरा बुझ्नुहुन्छ भन्न चाहन्छु र सबभन्दा पहिला तपाईँलाई मैले यो एउटा भिडियो क्लिप देखाउन चाहन्छु, त्यसपछि अन्य विषयमा चाहिँ कुराकानी केही कुराकानी आउँदैछ। नोभेम्बर 10 यो कुरा लेखेर राख्नु होला, धेरैजनालाई समस्या हुनेवाला छ। म चाहदिनँ समस्या होस्, तर पनि समस्या हुने कुरालाई हामीले अब रोक्न सकिँदैन। यो चाहिँ युरोपियन युनियनले यहाँ प्लानिङ गरेर पनि अब डेट फिक्स गरिसकेको छ। अब यो विषयमा धेरैजनाले के सोध्नुहुन्छ भने म पोर्चुगलमा सेभ इन्ट्री गरेको छु, फलान ठाउँमा बसेको छु, म के गरौँ होइन, म स्पेनमा पादम मेन्टो गरेको छु, म फलान ठाउँमा छु अथवा म पोर्चुगलमा छु, म के गरौँ। अब यसभन्दा पछाडि नोभेम्बरभन्दा पछाडि तपाईँहरूको सम्पूर्ण डाटाहरू अब जुन देशबाट गए पनि त्यही देशले कलेक्ट गरेर मात्र तपाईँलाई पठाउनेछ। फर इक्जाम्पल तपाईँले सेफ लक गर्नुभएको छ पोर्चुगलबाट भनेपछि तपाईँ मेरो विचारमा है मेरो सुझाव तपाईँलाई तपाईँ पक्कै पनि नोभेम्बरभन्दा अगाडि नै आएर यहाँ सेटल हुनुहोला, बस्नुहोला, किनकि पछि अनेक रेकर्डहरू रहनेछ, झमेला हुनेछ। अथवा तपाईँ स्पेनमा पार्लियामेन्ट गर्नुभएको छ र पोर्चुगलमा बसिराख्नु भएको छ लामो समय भनेदेखि तपाईँ पनि तपाईँले अब रोज्ने दिन आएको छ। कतिपयको त कसैको पार्लियामेन्टो पनि छ, कसै ब्लक पनि छ, त्यस्तो साथीहरू पनि म भेट्छु। त्यसैले यिनी कुराहरूलाई विचार गर्नुहोला, सकेसम्म नोभेम्बरभन्दा अगाडि नै आएर नोभेम्बर 10 अगाडि नै आएर आफू सेटल भएर बस्नुहोला, किनकि पछि यो रुल्सले गर्दाखेरि फिङ्गर आई स्क्यान अनि डाटा कलेक्ट सबै कुराले गर्दा समस्या आउन सक्छ है। म खुसियालीमा यो भिडियो बनाउँदै छैन, म पनि दुखी नै छु, किनकि हामी नेपालीहरूले धेरै दुःख पाउनेवाला छौँ। त्यही पनि तपाईँहरूलाई एउटा सुझाव सरी भिडियो मैले बनाएको। जो पनि साथीभाइहरू अहिले रोमानामा हुनुहुन्छ र काम चेन्ज गरौँ भनेर सोचिरहनु भएको छ भने तपाईँले चाहिँ काम चेन्ज गर्नुभन्दा पहिला चाहिँ के गर्नुपर्छ होइन यस विषयमा चाहिँ छोटो मिठो जानकारी तपाईँलाई दिनेछु र जो पनि साथीभाइ अहिले रोमानिया आउन सोचिरहनु भएको छ नेपालदेखि आउँदाखेरि तपाईँले यो अनुसार कि म यसमा चाहिँ 2 टिआर कार्ड छ र म चाहिँ जुन पनि कम्पनीमा गएर काम गर्न सक्छु भनेर तपाईँले यस्तो खालको दिमागको माइन्ड राख्नु भएको छ भने त्यस्तो माइन्ड चाहिँ नराख्नु होला, किनभने तपाईँले चाहिँ यहाँबाट कम्पनी चेन्ज गर्दाखेरि तपाईँलाई चाहिँ कम्पनीले यहाँको रिलिज दिनुपर्ने हुन्छ र रिलिज डे बापत नै तपाईँहरू यदि काम छोडेर रिलिज लिएर जानुभयो भने तपाईँलाई चाहिँ 45 दिनभित्रमा चाहिँ तपाईँलाई नोकरी लाग्न पर्ने हुन्छ। त्यसैले चाहिँ जो पनि साथीभाइहरू मेरो चाहिँ 2 टिआरसी कार्ड भ्यालिड छ र म चाहिँ आरामसित चाहिँ जता पनि घुम्न सक्छु भनेर त्यस्तो खालको चाहिँ दिमाग चाहिँ नराख्नु होला, किनभने अब साथीभाइहरूले कसैले बुझ्नुहुन्न होइन, किनभने जो पनि साथीभाइले सोध्नुहुन्छ मेरो कम्पनी त यस्तो छ र रिलिज लिएर चाहिँ अन्य कन्ट्रीमा गएर अन्य कम्पनीमा गएर काम गर्छु भनेर सोध्नु भएको छ भने त्यस्तो खालको चाहिँ नसोध्नु होला। तपाईँले चाहिँ अब 45 दिनभित्रमा तपाईँ नोकरी लाग्नु भएन भने तपाईँको ड्युटी जोइन भएन भने तपाईँ चाहिँ इलिगलमा गर्नुहुन्छ, तपाईँको टिआरसी कार्डको भेरिड भए तापनि तपाईँहरू इलिगलमा गर्नुहुन्छ। त्यसैले चाहिँ जो पनि साथीहरू अहिले रोमानियादेखि नै अन्य कन्ट्रीमा जाउँ भन्नुभएको छ होइन, जो पनि साथीहरू अहिले एसियन कन्ट्रीको जस्तै नेपाल बङ्गलादेश श्रीलङ्का होइन जुनै पनि कन्ट्री एसियन कन्ट्रीका मान्छेहरू रोमानियादेखि युरोपियन कन्ट्रीदेखि जुनै पनि तपाईँ कन्ट्रीमा जान खोज्नुभएको छ तपाईँहरू अब जाँदा ट्राभल गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आई स्क्यान होइन स्क्यान लिउनेवाला छ, किनभने यो नेम लागु भइसक्यो होइन। जो पनि साथीहरूले यहाँदेखि रोमानियादेखि अन्य कन्ट्रीमा गएर नोकरी गरौँ भनेर सोचिरहनु भएको छ नि तपाईँलाई चाहिँ अलिकति ध्यान दिएर जानु होला, किनभने अब चाहिँ तपाईँ ट्राभल गर्दाखेरि चाहिँ जो पनि एसिया कन्ट्रीको मान्छेहरू छ सबैजनालाई चाहिँ आई स्क्यान स्क्यानको आँखाको स्क्यान गरेर चाहिँ तपाईँ चाहिँ अन्य कन्ट्रीमा ट्राभल हुन सक्नुहुन्छ। यो चाहिँ नेम अहिले चाहिँ यो नोभेम्बर 10 चाहिँ लागु भइसक्यो। यहाँ कस्तो हुन्छ भने युरोपियन युनियनमा तपाईँको जो पनि अब नेम लागु गर्ने हो तपाईँको
यो नोभेम्बर 10 देखि 15 सम्म यिनको नियम चाहिँ लागू हुन्छ, यिनको नियम चाहिँ लागू एकदम कडा हुन्छ। त्यसैले चाहिँ तपाईँहरू यो नसोच्थ्यो कि म चाहिँ अन्य कन्ट्रीमा जान्छु, होइन पोर्चुगल जान्छु, पोल्यान्ड जान्छु, यहाँ जान्छु, वहाँ जान्छु भन्दा त्यसरी एक्काइस चाहिँ नहिँड्नु ल। अब तपाईँहरू ट्राभल गर्दाखेरि चाहिँ स्क्यान आँखाको स्क्यान हुने होला सर। त्यसरी चाहिँ जो पनि साथीहरू अहिले ट्राभल गर्दै हुन्छ एकदम ध्यान दिएर होइन, अब चिसो आउँदैछ त्यसरी चाहिँ एकदम ध्यानपूर्वक हिँड्नु होला होइन, एक्कासी नोकरी नछोड्नु होला होइन। जो पनि साथीहरू नोकरी छोडेर बस्छु भन्नुहुन्छ इलिगलमा चाहिँ गनिनी हुनेछ तपाईँहरू। यदि तपाईँहरूको टिआरसी कार्डको 2 सालको भेलिड भयो त भने तपाईँहरू 45 दिनभित्रमा चाहिँ तपाईँहरू नोकरी लाग्नु भएन भने तपाईँहरू चाहिँ इलिगलमा चाहिँ गनिनु हुन्छ। त्यसरी चाहिँ 81 काम छोडेर नलाग्नु होला। र तपाईँको कोही आफन्त छ भने, नोकरी लगाइदिने मान्छे छ भने तपाईँले यसरी छोड्दा चाहिँ एकदम काम राम्रो हुन्छ, किनभने सबैसँग सल्लाह सुझाव लिएर चाहिँ काम छोड्नु होला भन्न चाहन्छु सबैजना। नत्र तपाईँलाई एकदम गाह्रो हुने होला छ। त्यसैले चाहिँ अहिले युरोपियन युनियनमा चाहिँ धेरै नियमहरू बद्लिरहन, र जो पनि साथीहरू ट्राभल गर्दै हुनुहुन्छ एकदम ध्यानपूर्वक गर्नु होला। कोही आफ्नो आफन्ती छ भने तपाईँहरूको उहाँ सबैसँग सल्लाह सुझाव लिएर चाहिँ ट्राभल गर्नु होला भन्न चाहन्छु। र जो पनि साथीहरूले रोमानिया नेपालदेखि रोमानिया आउन खोजिरहेको छ उहाँले पनि के बुझ्नुपर्छ भने, तपाईँले यो नसोच्थ्यो कि म चाहिँ अब रोमानिया जान्छु र 2 वर्षको टिआरसी कार्ड बनाएपछि जुनै पनि कन्ट्रीमा चाहिँ ट्राभल गर्न सक्छु होला। त्यस्तो खालको दिमागमा चाहिँ राखेर चाहिँ नआउनु होला, किनभने तपाईँ यहाँ आइसकेपछि आफ्नो पैसा तपाईँले जति लगाउने लगेर लगाएर आउनुहुन्छ त्यो उठाउनु तपाईँलाई हम्मे हम्मे पर्छ। त्यसैले चाहिँ भने जस्तो सेलेरी छैन यहाँ, अहिले जो पनि साथीहरूले चाहिँ भन्नुहुन्छ हरेक महिनापछि सेलेरी बढ्यो, यो बढ्यो, ऊ बढ्यो भनेर चाहिँ भनेर युट्युबमा भिडियो हालिरहनुहोस् त्यस्तो चाहिँ नगर्नु होला, किनभने हिजो अस्ति नै मैले एउटा भिडियो बनाएर हालेको थिएँ, त्यो भिडियोमा अलिकति राम्रो रिस्पोन्स आइरहेछ। त्यसैले चाहिँ फेरि पनि म यो भिडियो चाहिँ सुट गर्दैछु। जो पनि साथीहरू अहिले रोमानिया चाहिँ सेलेरी बढो सेलेरी बढो भनेर चाहिँ युट्युबमा भिडियो बनाएर हाल्नुहुन्छ, सबैजनाले आफ्नो केही भ्युज पाउनको लागि तपाईँ त्यस्तो नगर्नु होला, जो छ तथ्य सत्य त्यही नै भन्नु होला भन्छु चाहिँ सबैजनालाई जो पनि साथी। र परेश साथीले चाहिँ मैले अस्तिको भिडियोमा चाहिँ केही कमेन्टहरू गर्नुभएको छ, र साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, जो पनि साथीले मलाई कमेन्ट गर्नुभएको छ तपाईँलाई चाहिँ के सल्लाह सुझाव दिन चाहन्छु भने, कसैले सोध्नुभएको छ कि अब भन्नुहोस् पासपोर्ट रिन्यु गरेर मिल्छ कि नै भनेर भन्नुभएको छ होइन। यदि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ नि र रोमानिया आउन सोचिरहनु भएको छ भने तपाईँको पासपोर्टको यदि डेट कम छ भने, तपाईँको पासपोर्ट एक्सपायर हुन लागिसकेको छ भने तपाईँले नयाँ पासपोर्ट रिन्यु गरेर आउनु होला, किनभने पासपोर्टको समस्या धेरै छ यहाँ। त्यही भएर चाहिँ अस्ति भर्खर हाम्रो दाइ चाहिँ घर त जानुभयो होइन, 2-3 दिन भएछ अझै घर जानु भयो, स्पेसल पासपोर्टलाई घर जानुभएछ आएको नहुँदैन। त्यसैले चाहिँ जो पनि साथीहरू अहिले रोमानिया आउँदै हुनुहुन्छ तपाईँहरूको यदि 2 वर्षको 1.5 वर्षको पासपोर्टको डेट छ भने तपाईँले चाहिँ पासपोर्ट रिन्यु गराएर दुबारा एप्लाई गरेर आउनु होला भन्न चाहन्छु। जो पनि साथीहरूले रोमानिया आउन सोचिरहनु भएको छ, रोमानिया चाहिँ धेरै पासपोर्टको समस्या भएको हुनाले साथीहरूलाई के सल्लाह सुझाव दिन चाहन्छु भने, पासपोर्ट चाहिँ बनाएर आएँ एकदम राम्रो हुन्छ भन्न चाहन्छु सबैजनालाई। र एकजना साथीले चाहिँ मलाई भन्नुहुन्छ कि खाना बस्न कम्पनीको हो कि के हो, त्यति बेसिक सेलेरीमा खाना बस्न कम्पनीले दिन्छ कि दिँदैन भनेर भन्नुहुन्छ। खाना बस्न चाहिँ सबै कम्पनीकै हुन्छ होइन, यहाँ चाहिँ प्रायः जसो रोमानियामा चाहिँ खाना बस्न चाहिँ कम्पनीको छ होइन। कम्पनीले चाहिँ तपाईँलाई खानाको पैसा दिएर भने तपाईँले आफै खाना बनाएर चाहिँ खान सक्नुहुन्छ, खाना बस्न चाहिँ कम्पनीको हुन्छ। र तपाईँको चाहिँ 3,700 रुपियाँ सेलेरी भए त भने तपाईँले 2800-2900 पाउनुहुन्छ भनेर चाहिँ मैले भनेको थिएँ, र उहाँले साथीले चाहिँ यति बेसी किन भनेर भन्नुभएको थियो। र जो पनि साथीले अहिले रोमानियामा आउन सोध्नुहुन्छ 3,700 रुपियाँ सेल छ भनेर खुसी हुँदै आउनुहुन्छ, र तपाईँले चाहिँ त्यति पाउनुहुन्न भनेर चाहिँ मैले भनेको थिएँ, र यदि तपाईँले भन्दैन पाउनुहुन्न तपाईँले 2800-2900 पाउने हो, र त्यसरी चाहिँ खाना बस्न चाहिँ तपाईँलाई कम्पनीले जो दिन्छ होइन, त्यस बारेमा चाहिँ फिकर गर्नु पर्दैन। जो पनि साथीहरू अहिले रोमानिया आउने सोचिरहनु भएको छ आउँदै हुनुहुन्छ होइन, सबैले चाहिँ यही नै बुझ्नु, कम्पनी चाहिँ खाना बस्न चाहिँ रोमानिया खाना बस्न कम्पनीले दिन्छ। त्यसरी चाहिँ तपाईँहरू फिकर नगरिकन आउनु होला भन्न चाहन्छु जो पनि साथीहरूलाई। तपाईँहरू यहाँ आइसी सेलेरी बढ्ने कुरा अलग हो, र तपाईँ अहिले 3,700 रुपियाँ सेलेरी भए तापनि तपाईँले 2800-2900 चाहिँ पाउनुहुन्छ भनेर चाहिँ मैले भनेको थिएँ, र अहिले पनि त्यही नै भन्छु। र जो पनि साथीहरू अहिले सबैजना चाहिँ यो नियमहरू कस्तो लाग्यो तपाईँलाई होइन, यहाँको अहिले नियम एकदम कडा भएर छ, तपाईँले ध्यान दिएर सबैजना ध्यानसित जो पनि कहीँ जाँदै हुनुहुन्छ भने सबैजनाले यही नै मैले तपाईँलाई भनिहालेँ, तपाईँले सुनिहाल्नु देखिहाल्नु होइन, मैले तपाईँलाई के भन्न खोजेको थिएँ यही नै थियो आजको लागि, र आजको लागि यही नै थियो। र आगामी दिनमा म यस्तै यस्तै भिडियोहरू बनाउने कोसिस गर्नेछु, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जो पनि साथीहरू अहिले रोमानिया आउनुहुन्छ उहाँहरूले चाहिँ विशेष गरी उहाँहरूको लागि यो भिडियो बनाएको भन्दै आजको भिडियोबाट छुट्ने कार्यक्रम हुन्छ। सबैलाई हेप्पी न्यु इयर, अब नयाँ साल पनि आउँदै आउनु लाग्यो, र सबैजनालाई हेप्पी न्यु इयर भन्दै आजको भिडियोबाट छुट्ने कार्यक्रम हुन्छ। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीमा आज सेयर गर्नुलाई भन्न चाहन्छु। हस् त भाइ, फेरि भेटौँला।